म समझिरहेको छु आज भन्दा 16 वर्ष पहिले मैले नेपाली कांग्रेसको राष्ट्रीय महाधिवेशनमा भाग लिने मौका पाएको थिए। त्यतिखेरको एजेंडा थियो राजतन्त्र या गणतन्त्रको एजेंडा थियो र त्यो एजेंडा हामीले छलफल गरेका थियौं। दुईटै महाधिवेशनमा म सहभागी भएको थिएँ। गिरजाबाउ राम्रो शेरबहादुर जी दुईटा त्यतिखेर अलग अलग पार्टीहरू थिए र दुईटै पार्टी र नेपालका सबै दलहरूको एजेंडा नेपालको लोकतन्त्रको रक्षा कसरी गर्ने र रक्षा गर्नका लागि अब गणतन्त्र बाहेक अर्को उपाय छैन। आजको विषय के होला त म संकेत राम्रो देखिरहेको छैन। नेपालको राजनीतिमा कालो बादल मडालिन खोजिरहेको छ। त्यस हुनाले सावधान म भन्न चाहन्छु, प्रतिगामी तत्वहरूलाई भन्न चाहन्छु, फेरि शिर उठाउने दुस्साहस गर्ने काम नगर्नुहोस्। अब नदीको प्रवाह अगाडि बढिसकेको छ, त्यो फेरि पछाडि जान सक्दैन। त्यसो हुनाले नेपालमा राजतन्त्रको कुनै भविष्य छैन, कुनै सम्भावना छैन। त्यस्तो दुस्साहस कसैले नगरून्। नेपाली जनता फेरि ज्वालामुखी झैं मेचीदेखि महाकालीसम्म विस्फोटको रूपमा अगाडि बढ्नेछन्। राम्रो के हुन्छ भने राजाले पनि एउटा नयाँ पार्टी खोले हुन्छ, होइन भने एउटा व्यापार गरेर बसे हुन्छ, अनि एउटा वंशको शासन हामीलाई स्वीकार छैन। नेपालको रक्षा हामी नेपाली जनताले गर्न सक्दछौं। वात्सल्य नेचुरल IVF आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। हामी नेपाली जनताले गर्न सक्दछौ। लोकतन्त्रलाई सुदृढ गर्ने काम हामी गर्न सक्दछौ र समाजवादको यात्रामा सामाजिक न्याय, सामाजिक समानता, विकास, समृद्धिको यात्रामा हामीले अगाडि बढ्नु पर्छ। अवश्यहरू हाम्रो राजनीतिमा धेरै विकृतिहरू छन्, पार्टी भित्र पनि छन्, राजनीतिमा राज्य सत्तामा पनि छन्। ती विकृतिहरूलाई हामीले पन्छाउनु पर्छ। विकृतिका बाहकहरूले विकृति फैलाइराख्ने, हामी टुलु टुलु हेरेर बस्ने त्यो स्वीकार्य हुन सक्दैन। त्यसो हुनाले नेपाली राजनीतिका विकृतिहरू के छन्? त्यो विकृति सुरु हुन्छ भ्रष्टाचारबाट, सत्ताको दुरुपयोग गर्ने प्रवृत्तिबाट, मैमत्त गर्ने प्रवृत्तिबाट, लोकतन्त्रको मूल्य मान्यतालाई कुल्चिने प्रवृत्तिबाट, अरूको सम्मान नगर्ने प्रवृत्तिबाट, अरूको मर्यादा नगर्ने प्रवृत्तिबाट। त्यसो हुनाले साँचो अर्थमा हामी लोकतन्त्र चाहन्छौ भने लोकतन्त्रका मूल्य र मान्यतालाई हामीले आत्मसात गर्नु पर्दछ। म सम्झिरहेको छु 2062-63 त्यो जनआन्दोलनका दिनहरू कसरी तपाईँ हामी सँगसँगै हाते मालो गर्दै अगाडि बढेका थियौं। म आफै गिरिजा प्रसाद कोइराला, त्यो बेलामा शेरबहादुरजी, रामचन्द्र पौडेल लगायतका सबै नेताहरू, एउटाको नाम भनौँला, अर्को नाम छुट्ला, चित्त नदुखाउनु होला है, हामी सबै मैदानमा उत्रिएका थियौं र तपाईँहरू सबैको र हाम्रो त्याग तपस्या र बलिदानको भावनाले हामीले नेपालको राजनीतिलाई परिवर्तन गरेका थियौं, नयाँ उचाइमा पुर्याएका थियौं। तर सत्ता परिवर्तन मात्रै मुख्य कुरा होइन, अब सामाजिक रूपान्तरणको काम बाँकी छ, आर्थिक रूपान्तरणको काम बाँकी छ, सांस्कृतिक रूपान्तरणको काम बाँकी छ, सुशासनको प्रत्याभूति गर्नुपर्छ, युवाले रोजगारी पाउनै पर्छ। नेपालीहरूको जुन हरिबिजोग भइरहेको छ, शोषण, दमन, अन्याय, अत्याचार, विभेद, यो सबै अन्त्य हुनु पर्दछ। किसानले कृषिमा जसरी उनीहरूले आफूलाई समर्पित गरेका छन् उनीहरूको हितको रक्षा गरिनुपर्छ। कृषिको आधुनिकीकरण गर्ने
व्यवसायीकरण गर्ने र यान्त्रिकीकरण गर्ने कुरालाई राज्यले महत्व दिनु पर्दछ। हाम्रो देशको आफ्नै पहिचान छ, आफ्नै स्वाभिमान छ, नेपालको आफ्नै सांस्कृतिक धरोहर छन्, त्यसको रक्षा गर्नुपर्छ। तर राम्रो संस्कार हामीले अवलम्बन गर्नुपर्छ, असल संस्कार सिक्नु पर्दछ, राम्रो बानी बेहोरा सिक्नु पर्दछ। र हामीले राम्रो बानी बेहोरा हामीले अङ्गीकार गर्यौं भने अरूलाई पनि त्यो बाटोमा अघि बढाएर लान सक्दछौ। हाम्रो देशमा रहेका साधन स्रोतको अधिकतम सदुपयोग गर्नुपर्छ। यसका लागि हामीले कसरी उद्यमशीलतामा जोड दिनु पर्ने हो, कसरी सिप विकासमा जोड दिनु पर्ने हो, कसरी हामीले रोजगारीका विभिन्न क्षेत्रहरूलाई उपयोग गर्नुपर्ने हो, चाहे जल विद्युत होस्, चाहे पर्यटन क्षेत्र होस्, चाहे हामीले नेपाल गणतन्त्रका विविध क्षेत्रहरू हुन्, ती सबैमा कुरा होइन, काम गरेर देखाउनु पर्छ अनि जनताको विश्वास जित्न सक्छौ। हामीले गफ धेरै गरेका छौ, कुरा धेरै गरेका छौ, काम कम गरेका छौ। त्यस हुनाले काम गरेर परिणाम देखाएर हामी चल्न सक्यौं भने मात्रै जनताले हामीलाई पत्याउने छन्। त्यस हुनाले जनताका गुनासाहरू के छन्, जनताका आलोचनाहरू के छन्, जनता किन विरक्ति नै छन्, यो सबै पत्तो लगाएर यसको छानबिन गरेर अध्ययन विश्लेषण गरेर हामीले ती कमी कमजोरीहरूलाई सुधारेर जनताको विश्वास जितेर अगाडि बढ्न सक्यौं भने नेपालमा नेपालको विकासको विशाल सम्भावना विद्यमान छ। हामीले निराश हुनुपर्ने केही आवश्यकता छैन। त्यस हुनाले हाम्रा सिस्टमहरूमा त्रुटि छन् भने त्यसलाई सुधार गर्नुपर्छ। पार्टीहरू गम्भीर हुनुपर्छ, सिङ्गो जनता जागृत हुनुपर्छ, बौद्धिक समुदायले पनि आफ्नो अनुभव ज्ञान सिपहरू सबै सेयरिङ गर्नुपर्छ। मलाई लाग्छ नेपाली कंग्रेसको यो 14 महाधिवेशनले यावत राष्ट्रिय समस्याका बारेमा छलफल गर्नेछन्, विचार मन्थन गर्नेछ र कमी कमजोरीलाई सुधारेर कसरी नयाँ ढंगबाट अगाडि बढ्ने हो एउटा सन्देश समेत दिनेछ। नेपालको राजनीतिमा यी दुईटा महत्वपूर्ण शक्तिहरू छन्। नेपाली कंग्रेस 2006 सालमा स्थापना भयो, नेपाल कम्युनिस्ट पार्टी 2006 सालमा स्थापना भयो। म अहिले पनि बीपी कोइराला र पुष्पलाल यी दुईटै योद्धाहरूले जसरी नेपालको राजनीतिलाई तरंगित गर्नुभयो, पुराना यी नेताहरू गणेश मानजी हुनुहोस्, कृष्णप्रसाद भट्टराईजी हुनुहोस्, यी सबै योद्धाहरूले कसरी नेपालको राजनीतिमा त्याग र तपस्याको र एउटा भिजनको सोच, दूरगामी सोच अगाडि सार्नुभयो। त्यो सोचलाई जनताको जीवन सुधार्ने गरी सुखी नेपाली समृद्ध नेपालको यो भावनालाई साकार पार्ने गरी कसरी हामी अगाडि बढ्न सक्छौ, त्यस दिशामा यो महाधिवेशन अगाडि बढ्न सकोस्, यिनै शुभकामनाका शब्दहरू तपाईँहरूको बीचमा व्यक्त गर्दै म आफ्नो भनाई यही टुङ्ग्याउन चाहन्छु। Thank you.